गृहीतैव केशेषो मृत्युना आएर समातेको छ। चुल्ठोमा कति बेला तान्ने हो थाहा छैन, यो सोचेर चाहिँ धर्मम आचर्य, धर्म गर। अरू कुरा भनेको भोलि गरौँला, ठिक छ, आपत्ति छैन, तर सत्कर्म, परोपकार, धर्म, आफूसँग साहस रहन्जेल, सामर्थ्य हुन्जेल, सामग्री हुन्जेल हो। गरुड पुराणले भन्छ नि बुवा, अर्काको हातमा गइसकेपछि त अर्काको अर्डरमा बस्नुपर्छ। बुवाले भन्दै हुन्थ्यो, जे गर्छु मै गर्छु हो, त्यस्तै हो। सोचेपछि हुन्छ, गरेपछि पुग्छ। अपुरो अधुरो केही रहँदैन हो। मैले हिजो पनि भने, आज पनि भन्छु र भोलि पनि यो कुरा दोहोऱ्याउँछु। जिन्दगीमा कसैको पनि इच्छा कहिल्यै पनि पूरा हुँदैन र आवश्यकता कसैको पनि रोकिँदैन। लेखेर राख्नुहोस्, आवश्यकता काहीँ न काहीँबाट त्यो टरेकै हुन्छ, होइन त कृष्ण? टर्छ। तर इच्छा कसको पूरा भयो भन्नुहोस् त? अरबपति खरबपतिलाई के मैले चाहिँ कमाउनु अब भयो, मलाई पुग्यो भनेर सोध्छ? ऊ झन् धेरै भासिएको हुन्छ, खरबौँपति। तर के गर्ने हजुर, भगवानको पूजा गर्दाखेरि उसँग समय छैन, म्यानेजरलाई बसेर सङ्कल्प ल्याइदिनु है, फुर्सद छैन नि त, कहाँ मिटिङमा कुद्नु पर्ने हो कि कता के बिग्रिने हो कि। पूजा त लाउन मन छ कि, तर भ्याइँदै भ्याइएको छैन, कामको चटारो छ एकदम। यो महामारीमा पनि अब धेरैका काम धन्दा त बन्द हुन्छन्, तर कतिपयको त फेरि दसैँ नै यही हो नि त, होइन? जसलाई माफिया भन्छ, यो षड्यन्त्र, उनीहरूको त एकदम भ्याइ नभ्याइ छ नि त। यो मास्क छपाउन, भ्याक्सिनहरू जो बनिने, औषधिहरू बनिनेलाई हेर्नुहोस् त, हस्पिटल हाउसफुल। मिडियामा आउँछन् आज भने, विशेष गरेर भारतमा, दिल्लीमा एडमिट लिन छोडिसक्यो, ठाउँ छैन, नो चान्स। एउटा सल्लाह है, रुगा खोकी हाच्छौँ ज्वरो आयो भने त्यति सजिलै हो। हुन त यो म आधुनिकताको विरोधी होइन, अरू बेला ठिक छ, मेडिसिन लिनुपर्छ, राम्रो कुरा हो, हस्पिटल जानुपर्छ, बेला बेलामा चेकअपहरू गराउँदै गर्नुपर्छ, के थाहा कता के तलमाथि भइरहेको हुन्छ, बेलैमा सजग हुनुपर्छ। तर यस्तो परिस्थितिमा आत्तिएर हस्पिटल कुद्नु चाहिँ फेरि होइन। होम क्वारेन्टिन भन्छ नि, घरमा बाफ लिने, तुलसी बेसारको पानी बनाउने, त्यो लिने, सुत्ने बेलामा नुन पानीले गरारा गर्ने। घरमा रहियो भने सस्तोमा बिमारी निको पारिन्छ, र हस्पिटल गइयो भने फर्केर आइन्छ कि आइँदैन थाहा हुँदैन। महामारीको समयमा विशेष सावधान हुनुपर्छ है। पहिलो नम्बर त आफू सुरक्षित रहने। मैले यहाँ भनेको छु, पञ्चगव्यको ठाउँमा मास्क पनि राख्नु होला है भनेको छु। ठिकठाक हुँदाखेरि त त्यस्तो आपत्ति छैन, तर धेरै भिडभाड भएको सन्दर्भमा होला, यहाँ सबै अस्वस्थ नहौँला अरे, तर भोलि गएर कतिवटाका पुराणबाट यतिजनाको बिमारी भयो अरे भन्ने चाहिँ त्यो राम्रो सन्देश जाँदैन नि त, होइन त? मान्छेलाई त त्यही नै चाहिन्छ, राम्रो भन्दा नराम्रो लिने, राम्रो पक्ष त कमै हेरिन्छ नि त। त्यसो हुनाले आफू स्वयं सुरक्षित रहने र जति सक्दो हाम्रो प्राचीन पद्धति परम्परा जो घराइसी घरेलु दबाई भनिन्छ नि हो, यो यस्तो समयमा चाहिँ त्यसमा सीमित रह्यो भने नै जितिन्छ। अरू बेला भनेको नर्मल टाइममा ठिक छ, मेडिसिन लिनुपर्छ। एकपल्ट भन्नु होला, राधे राधे। खट्वाङ, जसले एक मुहुर्तको आयु थाहा पाएर आत्मकल्याण गरेको थियो, तिमीसँग त 7 दिनको समय छ राजन, अनि के को चिन्ता? तवाप्ये तर्हि कौरव्ये सप्ताहम जीवतावधि, ग्यारेन्टी म तिमीलाई दिन्छु। अन्तकाले तु पुरुष गत आगते गत साध्वस छिन्द्यात संग शस्त्रेण स्पृहां देहेनुदे। सबैभन्दा पहिला त अब अन्तिम समय आउन थाल्यो, बेलैमा सावधान हुनु पर्यो नि त। सबैभन्दा पहिला आफ्नो शरीरबाट अनासक्त हुनु। अनासक्तको मतलब यो पनि होइन लगेर खोलामा फ्याल्दिने शरीरलाई अथवा हाँगामा झुन्ड्याइदिने, त्यो पनि होइन। हेर्नुहोस्, परमात्माले दिएको यो सबैभन्दा अनमोल उपहार हो यो शरीर।
बहुमूल्य अमूल्य हो, किनेर किन्न पाइँदैन हजुर, रिपेयरिङमै धेरै लाग्छ, किन्न गइयो भने भेटिँदैन। तर फेरिमा दिएको कुनै जन्मको कमाई, कुनै जन्मको कर्म, जसले हजुर हामीहरूले यो पाएको नृदेहमाद्यो सुलभं सुदुर्लभं लभो सुकल्पं गुरुकर्णधारम्। एकादश स्कन्द भागवतको त्यसले भन्छ नृदेहमाद्यो सुलभं सुदुर्लभं, हुनको लागि यो अति दुर्लभ हो यो शरीर, तर हामीहरूले अति सुलभतापूर्वक प्राप्त गरेका छौँ। नेपालीमा एउटा भनाइ छ, माल त पायौँ तर चाल पाएनौँ, हैन? वस्तु त पायौँ, यो विशेष गरेर उनीहरूको लागि जसले एउटा सानो तिनो टेन्सन झेल्न नसकेर कोही रुखमा फल्छन्, कोही खोलामा नुहाउँछन्। सबवेद आत्मा भनेको छ, उसले चाल पाएन। देव दुर्लभ मानव शरीर, सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। कसैले फेरिमा दियो भनेर सुनको औँठी फ्याँक्दै हिँड्ने हुन्छ नि त, अलिकति फरक चाहिँ पर्छ। गिफ्टमा आएको चिज र आफूले किनेको चिजमा फरक चाहिँ पर्छ। फेरिको फेरिकै हुन्छ, पैसा तिरेको पैसा तिरेकै हुन्छ, होइन? तर होइन, कुनै पनि चिजको मूल्य महत्त्व बुझ्नुपर्छ। अनि त्यसमा पनि विशेष गरेर आफ्नो शरीरको यही सत्कर्म गर्दा, पूजा आराधना उपासना गर्दाखेरि पनि गीतामा के भनिएको छ भन्दाखेरि शरीरलाई मारेर कुनै पनि सत्कर्म हुँदैन है। किन? जबसम्म तिम्रो शरीर सबल छ, स्वच्छ छ, निरोगी छ, तबसम्म चाहे जे गर्न सकिन्छ। तर यो शरीरलाई चाहिँ अब त्यति धेरै कष्ट दियो, आज पनि अब मङ्गलबार पर्दैछ, पानी पनि नखाइ बस्नु पर्ने, भोलि एकादशी ठ्याक्क आज एकादशी पर्दैछ, म त केही खाँदिनँ, एकादशी हो नि त। पर्सिपल्ट के हुन्छ? शक्ति र सामर्थ्य हो, व्रत उपवास लिनुपर्छ, बस्नुपर्छ। तर कहिलेसम्म, जहिलेसम्म शरीरमा सामर्थ्य छ तहिलेसम्म। शक्ति र सामर्थ्य हुँदाखेरि चाहिँ भरिसके हप्तामा, 15 दिनमा, महिनामा 1 दिन चाहिँ इन्जिन खाली छोडिदिनु अरे क्या, यसो सफाइ हुन्छ नि। ओभरलोड जति बेला पनि देखे गऱ्यो भने फेरि काम लाग्दैन। त्यसले सफाइ चाहिँ कति बेला हुने, बेला बेला इन्जिनलाई रेस्ट पनि दिनुपर्छ है। तर रेस्ट दिँदा दिँदै यति दियो, भोलि गएर ग्यास्ट्रिकका गोली खानु पर्यो, त्यो काम लाग्यो त। जहाँ शरीरले जवाब दिन थाल्छ, म सिधा कुरा भन्ने गर्छु, नराम्रो चिज खानु हुँदैन, नचाहिँदो चिज खानु हुँदैन। सात्विक आहारमा रहियो भने शरीर त्यति सजिलै निर्मल या कमजोर हुँदैन। तर त्यो पनि ती उपवास भनेका पनि शरीरमा शक्ति र सामर्थ्य रहन्जेल है। जहाँ शरीरले अब सक्दैनस् भन्न थाल्यो, किन एकैचोटि रुचि हुँदैन, त्यो कन्डिसनमा गएर लु आज चाहिँ म निर्जला है भनेर जबरजस्ती भोलिपल्ट अनि गुलको यताबाट घोचेर चढाउनु पर्छ, होइन? शरीरलाई कष्ट दिएर गरेको धर्म तमोगुणी हो भनेको छ गीताले। सात्विक, राजसी र तामसीमा यो तेस्रो गुणमा राखिदिएको छ। शरीरको पनि ख्याल राख्ने, तर शरीर केही मात्रै ख्याल राख्ने होइन, फेरि शरीरको पनि ख्याल राख्ने। शरीरलाई नि मात्रै बनाउन बिहानदेखि लागि परेछ, जिममा गयो, चना भिजाएर खायो, अनि के फुटाएर तावामा हाल्यो, मलाई मिलाई भाइ के कामको थियो? अस्ति एकजना हजुरआमाले भन्दै हुन्थ्यो, नानी आजभोलि त ऐना हेर्दा देख्दा पनि डर लाग्छ, म त हेर्न छोडेँ। पहिले त यसो पल्टामा राखेर चन्दन लाउन काम लाग्छ भन्दै बोक्थेँ, यसो हेरेको त तर्साउने जस्तै देखेँ। हेर्दिन है भने त्यत्तिकै यसो अन्दाले लाउँछु होइन। आज
के लगाएका ल्याक्मे र होले दलेका भोलि त जोगीका झोला जस्तै हुन्छ। दिन आउँछ हजुर सधैँभरि एक नास हुन्छ त भन्नुहोस् त। उचित मात्रामा यसको संरक्षण गर्नुपर्छ, हेरदेख गर्नुपर्छ, यसलाई पनि मलजल गर्नुपर्छ। तर यसैलाई मात्रै दिनरात गर्ने हो भने काम लाग्दैन। एकपटक फेरि भनिदिनु होला राधे राधे। परीक्षितलाई भन्दै हुनुहुन्छ तिमीसँग त 7 दिनको समय छ राजा, व्यक्तिको 1 सेकेन्डको भरोसा छैन। हेर विशेष गरेर तिमीलाई दुईटा मार्गको म उपदेश दिन्छु। श्री सुखदेवजी भन्दै हुनुहुन्छ के एउटा पद्धति, एउटा नियम, एउटा मार्ग भनेको ध्यान मार्ग। के मार्ग? ध्यान मार्ग। तर त्यो ध्यान मार्गबाट अगाडि बढ्नको लागि कतिपय कुरामा अभ्यास गर्नुपर्दछ। के कुरा? विशेष गरेर 4वटा कुरा यहाँ भन्नुभएको छ। जितस्वा जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः संधारये धिया। ध्यान मार्गीले यी 4वटा कुरामा पहिला अभ्यास गर्ने अरे। के? नम्बर 1 पहिलो कुरा जित आसन। जित आसन बुझिन्छ? एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गर्ने, आसनलाई जित्ने, आसनलाई साध्ने। आजभोलि त कुर्सीले बानी बिगारो नि हैन? ठिक छ, सुखासने उपविश्य भन्छ। अब भरिसके ध्यानको पद्धति भनेको चाहिँ रीढको हड्डी सिधा होस्, किन हाम्रा यी चक्रहरूमा सजिलैसँग वायु तलमाथि हुन सकोस् भनी चाहिँ ध्यानको अभ्यास। त्यो जबरजस्ती होइन। आखिर यो शरीर हो, यसलाई जस्तो बानी लगाए त्यस्तो हुन्छ। अब हामी गुरुकुलदेखि पलेटी कसेर बस्यो, अहिलेसम्म बरु यसरी बस्न गाह्रो हुन्छ। कुर्सीमा पनि भरिसके यसरी नै बसिन्छ। अब जो अरू अफिसियल व्यक्तिहरू हुनुहुन्छ वायरलाई पलेटी कसेर गाह्रो, किन? वायरको शरीरलाई त्यो बानी छैन। अभ्यास त्यही भनेको। आज 5 मिनट बस्ने, भोलि 5.5 मिनट बस्ने, पर्सि 6 मिनट बस्ने, थोरै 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 गरेर हो नि त, जबरजस्ती होइन। जितासनो जितश्वास। दोस्रो अभ्यास गर्ने आफ्नो श्वासलाई पनि जित्ने। कसरी? प्राणायामेन, प्राणायामको माध्यमद्वारा। हुन त हाम्रा बुबा हजुरबाहरूले पनि नगरेका होइन नि यी कुराहरू, तर हामीहरूले के भन्यो, नाक धुनेर के काम बेला र बेला होइन? तर ठुलो काम रहेछ त। हृदयाघातबाट बचाउँदो रहेछ प्राणायामले, डिप्रेसनबाट बचाउँदो रहेछ प्राणायामले, टेन्सन मुक्त गराउँदो रहेछ प्राणायामले, माइन्ड फ्रेस गराउँदो रहेछ प्राणायामले, नाकको घाँटीको समस्या ठिक गरिदिँदो रहेछ प्राणायामले, पेटको पाचन शक्तिलाई मजबुत गराइदिँदो रहेछ प्राणायामले। कतिवटा उपचार रहेछन् प्राणायामका। विधि जानेर गरियो भने न हुने हो हैन? पुरः कुम्भक रेचकै, रेचक कुम्भक पूरक, यो 3 प्रकारले। यस्ता महापुरुषहरू यो छोटो उमेरमा मैले दर्शन गर्ने सौभाग्य पाएँ। मेरो सौभाग्य भन्छु कि जसले 6 महिनासम्म श्वास रोकेर साधनामा लिनु भएको समाधिस्थ महात्माहरू प्रत्यक्ष दर्शन मैले गरेको छु। आज उहाँको शरीर छैन, तर कुनै दिन एकजना मध्य प्रदेशको महात्मा हुनुहुन्थ्यो, रामकथा गर्नुहुन्थ्यो, उहाँ हनुमानको उपासक हुनुहुन्थ्यो। 113 वर्षको उमेरमा मैले दर्शन उहाँको पाएँ। योगी साधनामा उहाँ जानुभयो भने महिनौसम्म त्यो श्वास नलिनु सम्भव हुँदो रहेछ। हे
भनेपछि म पनि भित्र गएर मुख खुल्नु पर्यो भनेर फेरि थाल्नु होला एकैचोटि। अभ्यास है, थोरै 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 थोरै। कतिवटा कुरा भने पहिलो नम्बर आसनलाई जित्ने अभ्यास गर्ने, दोस्रो नम्बर श्वासलाई जित्ने कोसिस गर्ने, तेस्रो नम्बर जित सङ्गो सङ्गतलाई पनि जित्नु पर्छ अरे। भरिसके सङ्गत कसैको नगर्नु, नगरी सकिँदैन भने राम्रा व्यक्तिको सङ्गत गर्नु। किन, के फाइदा? एउटा किराले पनि यो फुलको सङ्गत गर्दा देवताको शिरमा पुग्छ अरे। सङ्गत हो नि त। कीटोपी सुमनः सङ्गात भन्छ नि। एउटा किरो पनि यो फुलको सङ्गत गर्दाखेरि देवताको शिरसम्म पुग्न सक्छ। सज्जनको सङ्गत गरियो भने आज अप्ठ्यारो लाग्ला, अल्छी लाग्ला, भोलि लाज लाग्ला, तर पर्सिदेखि केही न केही चाख लाग्ला। अनि एक दिन उसमा पनि त्यो सज्जनता आउँछ। एक दिन लुकेर के च्यातेर खान्छ, दोस्रो दिन यसो मुख छोप्छ, होसै कति मुख छोप्नु भन्छ, तेस्रो दिन बढाउ पनि ठिकै हुन्छ। सङ्गतलाई पनि गरिसके। र चौथो कुरा जितेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई पनि भरिसके कन्ट्रोलमा गर्ने अभ्यास गर्ने कोसिस गर्ने। हालांकि यो गाह्रो हुन सक्छ, अप्ठ्यारो हुन सक्छ, किन इन्द्रियले आफूलाई उतिर तानिराखेको हुन्छ, तर पनि अभ्यास गरियो भने असम्भव केही छैन। यी चारवटा चिजलाई राम्रो प्रकारले अभ्यास गरेर अब चिन्तन गर्ने कसको? स्थूले भगवतो रूपे मन संधारणे धिय, धिय यानी कि बुद्धिमानी व्यक्तिहरूलाई यी चारवटा कुरामा अभ्यस्त भइसकेपछि आफ्नो मनलाई स्थूल स्वरूप ईश्वरको त्यसमा लगाइदिने। किन? खाली मन भइदियो भने बर्बादी ल्याउँछ। एउटा भूतको कथा सुन्नु भएको छ नि, सुनेको छैन? एउटा मान्छेले नि अलि अल्छी मान्छे रहेछ, भूत सिद्धि भइदियो भने त के हुन्छ हुन्छ भन्ने सुनेछ। अनि गएछ मसान घाटतिर सिद्धि गर्न, नभन्दै सिद्धि गरेछ। अनि भूतले आएर भन्छ के चाहियो तँलाई? भाग्यमानीको भूतै कमारो भन्ने सुने हो कि होइन? एकपटक भन्नुहोस् त राधे राधे। खोइ त बोली त हरायो त। आफूले सुन्ने गरी भनिदिनुहोस् न एकपल्ट राधे राधे। अझै पनि जबरजस्ती भने जस्तो गर्दै हुन्छ। एकचोटि आफ्नो मनले भनिदिनुहोस् त राधे राधे। यो हो नि त कुरा। भूत सिद्धि गर्यो अनि भूतले भनेछ लु के चाहियो तिमीलाई? उसले भनेछ मलाई त्यस्तो केही चाहिएको होइन, मेरो काम चाहिँ हराउने बित्तिकै गरिदिइहाल्नुपर्छ। कमारो बनाउन खोज्यो। अब भूतले पनि एउटा शर्त राखेछ, तिम्रो सबै काम म गरिदिन्छु, खेताला लाउनै पर्दैन, पैसा खर्च गर्नै पर्दैन, सबै गरिदिन्छु, तर मलाई खाली चाहिँ राख्न पाउँदैन। खाली मलाई राख्यौ, काम दिन सक्यौन भने म तिमीलाई खाल्छु। उसले पनि विचार गरेछ। अब त्यति बेला भनेको आँखाले भ्याउन्जेलसम्म आफ्नै जग्गा जमिन हो, फडानी गरेर बसिएको छ। यसलाई यति काममा जोताउँछु पेलाउँछु, भूतकले पनि बाबुको बिहे देख्छ भन्छ। ल ओके डन, फाइनल भयो। लिएर गएछ। पहिलो नम्बर यसलाई बाँझोमै पेलाउँछु। जहाँ चाहिँ अब त्यो चाम्रो माटो बाँझो माटो कति बिघा थियो, बिघौँ बिघा, लो यति चाहिँ जोत्नु पर्यो। जो आज्ञा उसलाई अब जोत्न लगाएर 2-4 दिनका लागि गयो ढुक्क। अब 2-4 दिन यसले काम पायो। घर पुग्दा अघि आइपुग्यो, जोतिसके, अरू के गरौँ भन्दै आयो। ए अचम्म, फर्केर गएर हेर्छ, नभन्दै आँखाले भ्याएसम्म सबै जोतिसकेको छ।
अब बिउ छर्न लाउँछ, दाउरा चिर्न लाउँछ, अराइसक्दा गरिसक्छ। उसको त 20औं वर्षमा गर्ने काम उसले 1 घण्टा नभई गरिसक्न। अब भित्र बढ्न थाल्यो धड्कन, हे भगवान शर्त अप्ठ्यारो छ, खाली राखिस कि खान्छु भन्या छ। अब अराउने जति त अराइसकिहाल्यो। कुदैछ एकजना साधुलाई भेट्नको लागि, लो अब बच्नु त पर्यो नि त, यहाँ त हाबी अब आफैमाथि आइलाग्नै पर्यो। एउटा फक्कड महात्मालाई गएर उसले आफ्नो राम कहानी सुनायो कि गुरुजी यसो यसो भयो, बचाइदिनु पर्यो। ए ल ठिकै छ, तिम्रा भूतलाई भन्नु कि उहाँले हराउनुहुन्छ, त्यही गर भन्नु है त। म त चिन्दैन नि, उसले मलाई चिन्दैन। दुईजनै जानु भन्छ। भूत आयो काम सकेर, अब के गरौँ, काम छैन केही, अब उहाँले हराउनुहुन्छ त्यही गर। आखिरी असली मालिक त उही हो नि त, उसले हराएपछि त मान्नै पर्यो। अब ती साधुले भनेछन् एउटा बाँस लामो ल्याउ त। भूतले लिएर आयो। उयो आँगनको बिचमा गाडा, जो पुरानो जमानामा दाई गरेको थाहा छ नि, बिचमा मिए हो, त्यसरी गाड्न लाग्यो। अब ती महात्माले भन्नुभएछ, हेर बाबु, जबसम्म यिनले तिमीलाई अर्को काम हराउँदैनन् नि, तबसम्म यो बाँसमा चढ्ने र ओर्लिने काम गर। भूत पनि फुरुक्क चढ्छ ओर्लिन्छ। अब यो काम कहिले सकिन्छ त? माथि चढ्दा ओर्लिने बेला हुन्छ, ओर्लिँदा चढ्ने बेला हुन्छ, चढ्दै ओर्लिने। अनि चाहिएको बेलामा अरू काममा लगाउने, नचाहिएको बेलामा चढ्ने ओर्लिने। यो कुनै भूतको कथा होइन रहेछ साँच्चै, यो त हाम्रै मनको कथा रहेछ। यसलाई केही न केही काममा बिजी राख्यो भने त ठिक छ, सबै काम गर्छ। तर जहाँ यो मन रूपी भूत खाली भइदियो, अब आफैलाई के गर्न थाल्छ, डिप्रेसनतिर लिएर जान्छ। हो, त्यही भएर यो माला जप्ने यो के का लागि भने भूतलाई चढ्ने र ओर्लिने काम थियो। घुमिराखी कमसेकम एउटा न एउटा त पायो नि त। नभए खपिसाप्दै हुन्छ, एकैछिनमा कहाँ पुग्छ कहाँ पुग्छ। हेर, फल्नाले यति कमाइसक्यो, फल्नाले त्यति कमाइसक्यो, आफ्नो चाहिँ केही छैन, कुर्सीमा खुट्टा आँखा चिम्लेर सोध्छ अब पहिला नम्बर त्यहाँ म पनि कतार जानु पर्यो, धेरै बस्दिनँ त्यहाँ, 2.5 वर्ष जस्तो बस्यो भने यहाँ यसो बिजनेस गर्न लगानी लगाउने पैसा पाइहाल्छु, मैले ल्याएर झ्याप्पै यो ठाउँमा लगानी गर्छु, यसो गर्छु। भित्र आमाले सब्जी चलाउँदै गरे भने उता डढेछ, पछाडिबाट आएर हानि। मन हो काहीँ न काहीँ बिजी गरियो भने ठिक छ, होइन भने त्यसले भोलि गएर आफैलाई अप्ठ्यारो पार्छ। त्यही भन्दै हुन्छ, स्थूले भगवतो रूपे मनः सन्धारय। भगवानको स्थूल स्वरूपको चिन्तनमा मनलाई लगाइदेऊ। कुन के हो त त्यो स्थूल स्वरूप भगवानको भनेको? यहाँ त्यसको परिचय दिनुभएको छ। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णी प्रपदे रसातलं महातलं विश्वसृजोत्गुल्फो तलातलं वै पुरुषस्य सङ्गे पातालमेतस्य हि पादमूलम्। हजुर, हामीहरूले सुनेका चाहिँ छौँ होइन, यो पृथ्वी भन्दा मुनि अतल वितल सुतल तलातल रसातल महातल अनि पाताल। यो भन्दा माथि भुव स्व मह जन तप अनि सत्य। यो के हो अरे भन्दा पातालम एतस्य हि पादमूलम। पैताल, विराट पुरुषको पैताल क्रमशः अंग प्रत्यंग हुँदै हुँदै नाभि प्रदेश, उदर प्रदेश भनेको यो पृथ्वी पर्दो रहेछ। अनि सत्यलोक भनेको भगवानको शिर भनेर जान्नु पर्दो रहेछ। एकपटक फेरि भनिदिनु होला, राधे राधे। यो दिन र रात भनेको त्यही ईश्वरको आँखा झिम्क्याएर हो। झिमिक्क गर्दा रात, पल्दा दिन, एउटा चिन्तनको माध्यम भयो। त्यस्तै गरेर यहाँ भन्नुहुन्छ
द्यौ अक्षिणी चाक्षुरभूत्पतङ्ग पक्ष्माणि विष्णो अहनी उभे च तद्भ्रूविजृम्भ परमेष्टिदिशिण्यम् आपोष्यतालो रसैव जिह्वा द्यौः अक्षिणी आँखा सूर्य चन्द्र भनिन्छ नि भगवानका सूर्य र चन्द्रमा भनेका आँखा सम्पूर्ण यो विश्व ब्रह्माण्डमा जति पनि दृश्यमान छ यो सम्पूर्ण दृश्यमान जगतलाई भगवानकै स्थूल स्वरूपमा घटित गराइदिनु भएको छ। संसारलाई संसारको नजरले हेर्ने हो भने संसारी बाँधिन्छ, तर संसारलाई ईश्वरीय नजरले हेरिदिने हो भने संसारी बाँधिन सक्दैन। भगवानको मुस्कान नै माया हो भनेर यहाँ भनिएको छ। जति पनि नदीहरूमा जल बगेको छ यो धरतीमा त्यो के हो अरे भगवानका नस नाडीहरू हुन् अरे, रक्त सञ्चार भएको। जति यो हरियाली देखिन्छ त्यो भगवानका शरीरका रौँहरू हुन्। यस्तो विराट स्वरूपको चिन्तन गर्नुपर्छ। सद्यो मुक्ति र क्रम मुक्ति दुई प्रकारले मुक्ति हुन्छ। सद्यो मुक्ति तत्काल सीधा, क्रम मुक्ति सनै सनै बिस्तारै बिस्तारै, यानी कि क्लास बाई क्लास भने जस्तो। ती दुवै विधि पनि पद्धति पनि यहाँ बताइदिनु भयो श्री सुखदेवजीले। त्यस्तै गरेर कुन कामना विशेषले कुन देवता विशेषको उपासना गर्ने त त्यो पनि यहाँ परीक्षितलाई भनिदिनु भएको छ। ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम् इंद्र इंद्रिय कामस्तु प्रजा काम प्रजापतिम् ब्रह्म वर्चस कामस्तु यजेत ब्रह्मणस्पति। ब्रह्मचर्य या त्यो ब्रह्म बलको यदि कामना छ भने ब्रह्माजीको साधना गरोस्। इन्द्रियहरूको तृप्तिको कामना राख्छ भने देवराजको साधना गरोस्, इन्द्रको कामना गरोस्। देवी मायाम तु श्री कामः, मायाको साधना गरो। लक्ष्मीको इच्छा यदि छ भने वसु कामो वसुरुद्रान् वीर्य कामो त वीर्यवान्। यसरी कुन कुन कामनाले कुन कुन देवता विशेषको साधना गर्ने त्यो कुरा यहाँ चर्चा गरिदिनु भएको छ। तर एउटा कुरा, यदि मानव शरीर पाएर पनि कुनै न कुनै उपलब्धि उसले हासिल गर्न सकेन भने, त्यो परमार्थलाई प्राप्त उसले गर्न सकेन भने, त्यो आत्मालाई परमात्मामा लीन गराउन सकेन भने यहाँ गएर चाहिँ फेरि धेरै अप्ठ्यारो हुन्छ अरे, धेरैजना खुसी हुन्छन् अरे क्या हामीहरूलाई देख्दाखेरि। तर किं न जीवन्ति वस्त्र किं न श्वसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। मात्रै मानव बनिएर बिहान बेलुका खाने सुत्ने ऐश गर्ने पढ्ने लेख्ने कमाउने परिवार हुर्काउने बिहेदान गरिदिने त्यति नै मात्रै हाम्रो काम हुन्छ भने त त्यसको के औचित्य रहेर बाँच्नकै लागि त तरवह किम नजीवन्ति। यी रुख बोट बिरुवा पनि बाँचेकै छन् त। वस्त्र किम न श्वसन्ति त, सास हामीहरूले मात्रै फेर्ने होइन, त्यो आराममा एउटा धोक्नी हुन्छ नि त्यसलाई के भन्छ आराम, त्यसले पनि सास निकाल्छ। सास त त्यसले पनि निकाल्छ। न खादन्ति न मेहन्ति, खाने मलमूत्र विसर्जन गर्ने त पशुले पनि गर्छ हैन त। अनि त्यसमा र हामीमा के भिन्नता रहेको? स्व पिटवराह उष्ट्र करै संस्तुतः पुरुष पशु न यत कर्ण पथो वेदो जातु नाम गजाग्रज। यदि मानव भएर कानमा भगवानको नाम स्वेच्छा पूर्वक लिन मान्दैन भने स्व श्वान द्वारपाल
तिम्रो पनि मेरो जस्तै दिन आउँछ नै भन्छ अरे बाहिर बसेर। द्वारपाल बुझ्नुहुन्छ नि? हाम्रो नेपाली शब्द हो भन्दा अनुचित नहोला कुकुर। एक दिन तिम्रो पनि मेरो जस्तै दिन आउँछ भन्छ अरे उसले। बिटबराह भनेको पिआइजी साहब नाली हुँदै भेटिन्छ। उनीहरूले पनि भन्छन् अरे तिमी र ममा त्यति धेरै अन्तर छैन, म पनि जोतिराख्छु तिमी पनि जोतिराख। उष्ट्र ऊँट उसले पनि भन्छ अरे म जस्तै रहेछ ठ्याक्क, म पनि भारी बोकेर हिँडेको छु, ऊ पनि परिवारको भारी जति बेला मेरै टाउकामा भन्दै कुदिरहन्छ। खरा यानि कि गधा धेरैले भन्छन् अरे म जस्तै रहेछ हौ, मितलाउन लाग्ने खालको। कसलाई जसको कानमा स्वेच्छाले कहिले पनि भगवानको नाम पर्दैनन् त्यस्तालाई मैले भनेको होइन, शास्त्रका कुरा हो। विलेवतोरो क्रमविक्रमान्ये न शृण्वत कर्णपुटै नरस्य जिह्वासति दार्दुरिके वसुत न चोपगाय गुरुगाय गाथा। जसका कानमा भगवानका नाम परेका छैनन् ती कान र सर्पको बास बस्ने दुलो उस्तै हो, फरक छैन। विलेवत उरुक्रम विक्रमानि न शृण्वत कर्णपुटै। कानले भगवानका यी चरित्रहरू सुन्दैनन् भने सर्प बस्ने दुलो र यो दुलोमा फरक छैन भन्छ। जिह्वा असती, असती भन्ने शब्द त हाम्रो नेपालीमा गाली गर्दा पनि प्रयोग गरिन्छ कता कता, दुष्ट भन्न खोजिएको। त्यो जिब्रो त्यस्तै दुष्ट हो। त्यो जिब्रोले बोलेको शब्द र भ्यागुत्ताले बोलेकोमा केही फरक छैन। जसका जिब्राले कहिल्यै भगवानको नाम लिन मान्दैन, होइन? एकपल्ट भन्नुहोस् त राधे राधे। हामी पर्दैनौँ भनेपछि हामीलाई के मान्नु? हाम्रो मुखले त मान्दैछ जिब्राले। कता कता एका दुक्का छुट्नु भनेको त बिर्सिएर हो। एकछिनमा फेरि भनिन्छ, होइन? फेरि भन्नुहोस् त राधे राधे। हुनसक्छ कसैको आज मौनव्रत पनि हुनसक्छ, एकादशी, त्यो पनि अब हुन त भगवानको नाम लिन त छुट नै हुन्छ, होइन? भारः परम पट्ट किरीट जुष्ट अपि उत्तमाङ्गम न नमेत मुकुन्द। हुन त यो उत्तम अङ्ग हो शिर, तर मुकुन्दम न नमेत। भगवानको अगाडि यदि यो झुक्दैन, नमन गर्दैन यसले भने त्यो केवल त्यसले फर्सीको भारी बोके जस्तै हो। शिर भनेर त्यो मतलबै छैन, त्यो फर्सी र उसको टाउकोमा फरक छैन, उस्तै। धेरै कुरा भन्नुभएको छ। अब आजभोलिको लिभर अलिक कमजोर हुन्छ, पस्दै। यति कुरा बुझौँ, भगवानको नाम स्वेच्छाले सुनेको राम्रो, स्वेच्छाले लिएको राम्रो, श्रेष्ठ व्यक्ति अथवा इष्ट प्रति झुकेको राम्रो, है? यति चाहिँ बुझौँ, स्पष्ट बुझौँ। भगवानको चिन्तन सुन्दाखेरि पनि नपक्लिने हृदय र ढुङ्गामा कुनै फरक छैन। तदस्मसारम हृदयम बतेदम यद गृह्यमाणे हरिनाम। धेरै कुरा भन्नुभएको छ। यो भगवानको विचित्र हो, विचित्रता हो संसार। उहाँकै त्यो विराट स्वरूप हो यो संसार। हो यस्तो विचित्र शरीर ईश्वरले बनाउनु भयो। कसरी कसरी बनाउनु भयो होला? हेर्ने हो भने बडा विचित्र छ नि त यो। अरू त अरू परै जाओस्, हामी जति पनि मानव छौँ, कम्पनी एउटै हो, होइन त? प्रोडक्सन भिन्न भिन्न छ। एउटै फ्याक्ट्रीको प्रोडक्सन, जस्तो एउटै बाबुआमाबाट जन्मिएका 4 भाइ छोरामा एक नासै हुन्छ त? भन्नुहोस् त। न बोली मिल्छ, न सोच मिल्छ, न व्यवहार मिल्छ, न हाइट मिल्छ, न रङ रूपै मिल्छ। त्यही फरक भनेको। कम्पनी त एउटै हो, बनाएको त एउटै फ्याक्ट्रीबाट निस्केका हुन् नि। कति विचित्रता छ ल, हेर्नुहोस् त। छेउमा डल्ले खोर्सानी छ, छेउमा अर्को उखु छ। म भन्ने गर्छु कहाँबाट त्यो स्वाद भर्यो भने? हामी जब मातृगर्भमा आउँछौँ, आमाले खाँदा त्यहाँ कनेक्सन जोडिएको हुन्छ, उसले आफै पाउँछ, गर्भस्थ शिशुले, होइन? जन्मिएपछि मातृ हृदयमा अमृत आफै बगाइदिनुहुन्छ।
किन उसलाई केही न केही त चाहियो नि, खान सक्दैन, पचाउन सक्दैन। कतिसम्म हाम्रो केयर गर्छ त्यो ईश्वरले, विचार गर्नुहोस् न। जन्मिने बित्तिकै मात्रै हृदयमा स्तन आउँछ अम्बरी, जहाँ अब दाँत पलाउँछन्, अरू चिज खान सक्छ, त्यो आफै सुकेर जान्छ। त्यो व्यवस्थापन कनेक्सन उहीँबाट जोडिन्छ, उहीँबाट काटिन्छ। के खाने, कति बेला खाने, कति पचाउने, त्यो सबै। तर त्यही हो हाम्रो बानी हो नि त, अम्लो दिँदा अर्कै खोज्छौँ। त्यहाँ गएर चाहिँ धोका खान्छु, एकपल्ट भनिदिनु होला राधे राधे। अम्लो दिँदा अम्लै मात्रै समातिया थियो भने त अप्ठ्यारो पर्दैन थियो। तर हामी अर्कै केही खोज्छौँ अरे नि त, होइन? कसरी बनाउनुहुन्छ त ईश्वरले यो विचित्र संसार? कसरी चलाउनुहुन्छ यो संसार? भगवानको यहाँ मङ्गलाचरण गरियो द्वितीय स्कन्धको 4th अध्यायमा गएर श्री सुखदेवजीद्वारा। ती ईश्वरलाई मेरो नमस्कार छ, प्रणाम छ, जसले यो विचित्र संसार बनायो। कस्तो छ त्यो ईश्वर? यद् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रस्रवसे नमो नमः। तस्मै सुभद्रस्रवसे नमो नमः। त्यस्ता पवित्र कीर्तिवाला प्रभुलाई मेरो नमस्कार छ, जसको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसको दर्शन गर्नाले, जसलाई वन्दन गर्नाले, जसको कथा श्रवण गर्नाले, जसको उपासना गर्नाले विधुनोति कल्मषं, हाम्रो जीवनका पाप तापहरू समाप्त भएर जान्छ। ती ईश्वरलाई मेरो नमस्कार छ, प्रणाम छ। सर्वस्व दिन्छ त्यो जगदीश्वरले। हामीहरूले जस्तो स्वार्थमा रहेर दिएको होइन उसले त। यसलाई म यति दिन्छु, त्यसले मलाई त्यति दिन्छ होला भोलिका दिनमा, होइन? ईश्वरले स्वार्थी भएर दिएको छैन, हो त एकदम। कसैले भन्नुहुन्थ्यो जब दुनियाँलाई दिन्छ भने यो पूजामा चाहिँ यो चढाउने र त्यो चढाउने किन भनेको, उसलाई चाहिँदैन भने। यसमा पनि कारण रहेछ साँच्चै। पूजामा एउटा साधारण, म धेरै ठाउँमा सोध्ने पनि गर्छु, यो फुल किन चढाउँछौ पूजामा, थाहा छ हजुरहरूलाई? सानो केटाकेटीले सोधे हजुरलाई कि यो आमा फुल किन चढाएको भन्दा के उत्तर दिनुहुन्छ भन्दा चढाउनु पर्छ चुपला भन्नुहुन्छ, होइन? देवता खुसी हुन्छ हामीहरूले दिने उत्तर यो, तर होइन रहेछ साँच्चै। एकपटक भन्नुहोस् त राधे राधे। यो फूल, यसलाई संस्कृतमा भन्छ सुमन। के भन्छ? सुमन, पुष्प, सुमन, यो फूललाई भनिन्छ। ईश्वरलाई प्यारो लाग्दो रहेछ स्वच्छ मन। हिजो मैले सुनाएको थिएँ नि, होइन? उहाँलाई के प्यारो लाग्छ? निर्मल मन जन सो मोहि पावा, हिजो मैले सुनाएको छु। स्वच्छ मन ईश्वरलाई प्यारो लाग्छ। हामीहरूलाई थाहा छ हाम्रो मनमा के छ भन्ने कुरा, होइन? खुलेर भन्न पो डर लाग्छ, अप्ठ्यारो लाग्छ। तर थाहा त छ नि त मनमा के छ। अब के गर्ने त प्रभु? मेरो मनमा त के छ थाहा छैन, तर यो त सुमन हो नि त। सुमन यानी स्वच्छ मन। मेरो तर्फबाट यो स्वच्छ मन हजुरलाई समर्पण छ। अथवा यस्तै सुभाषित मेरो मनलाई पनि बनाइदिनु होला है प्रभु। आज त यो चढाउँदैछु म, तर भोलि यो पनि यस्तै बनाइदिनु होला। पुष्प चढाएको मतलब है परमात्मालाई स्वच्छ मन समर्पण गरेको, सुन्दर मन अर्पण गरेको, पुष्प चढाएको, फूल चढाएको, सुमन चढाएको। के रहेछ? एकपटक भन्नु होला राधे राधे। सबैले भनिदिनुहोस् राधे राधे।
तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदसु मङ्गल क्षेमो न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र स्रवसे नमो। बिना यत् अर्पणं क्षेमं न विन्दन्ति। अब यही आयो अघिको कुरा कि जसलाई अर्पण नगरिकन कल्याण हुँदैन अनि माग्न त माग्दो रहेछ हैन। अघि किन चाहिँदैन, किन निस्वार्थ बाँड्छ भन्ने कुरा आयो हैन। हजुर उसले मागेको होइन रहेछ। अनि चढाएको किन त उसलाई जब चाहिँदैन, उसले माग्दैन, दुनियाँलाई दिन्छ भने उसलाई के आवश्यकता? के अधिकारीले 50 रुपियाँ चढाए कि 100 रुपियाँ चढाए कि ईश्वरले बसेर हेर्छ? किन चढाएको? यो त यस्तो रहेछ सच। मैले भने नि अलिअलि अनुसन्धान यसो बसेर चिन्तन गर्नुपर्छ अनि आफै यी अर्थ आउँदै जाने। मान्नुहोस् हजुरको बालक अहिले क्लास 5 मा पढ्दैछ स्कुल XYZ कसैको पनि 5 क्लासमा पढ्ने बालक स्कुलबाट के अरे घरबाट स्कुल जाँदैछ, बिहान उठेर ठिक छ घरमा चिया नास्ता उसले गर्यो, खाजा खुवाइयो, के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर उसलाई टिफिन पनि प्याक गरेर दिइन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अब साथीभाइमा कसले अब गर्मीमा बरफ चुसिदिन्छन्, कसले आइसक्रिम खाइदिन्छन्, कसले के खान्छन्, बिचरा उची टुलु हेरेर बस एक दिन देख्यो चित्त बुझेन, भोलिपल्ट यसो 10 रुपियाँ उसका गोजीमा बाबु यो राख्नु, जबकि उसलाई खानेकुरा त दिएको थियो। तर पनि अब केटाकेटी मन हो होइन त, उसको पनि त मन हुन्छ नि त बालकको। के लैछ तिमीलाई केही खानु बाहिरको मन लाग्यो भने धेरै नचाहिँदो चिज नखानु है, जहिले खानु हुँदैन, रोग बिमारी आउँछ। कहिलेकाहीँ अब केटाकेटी हुन्छ 10 रुपियाँ दिएर स्कुल पठाइयो, ऊ पनि बडा खुसी भयो। अहिले कताबाट घाम झुल्किएछ, खुसी हुँदै गयो। स्कुल गयो, दिनभरि पढ्यो, बेलुका फर्केर आयो, परैबाट कुद्दै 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 आमा, आजभोलि त आमा पनि भयो, मामु आमा त मामुमा पुगिसक्यो। आमा भन्दा त हजुरआमालाई पो आमा भन्न थाल्यो हैन। परैबाट आयो, गोजीमा हात हालेको छ, मामु मामु भन्दै। के भयो बाबु, के भयो नानी? यहाँ हेर्नु मैले के ल्याइदिएको छु। के ल्याइस्? गोजीबाट एउटा चक्लेट निकालेर यो तपाईँलाई हल्लाउँदै आयो। त्यति बेला ती आमालाई यो हिसाब खोज्छिन् त्यति बेला कि 1 रुपियाँको चक्लेट मलाई ल्याइदिस्, बाँकीको 9 रुपियाँ कहाँ खर्च गरिस् भन्छन्। ती आमाको मन त रमाउँछ। हेर त यति सानैदेखि कति मेरा लागि सोध्छ। आखिर उसलाई खर्च गर्न दिएको पैसा थियो नि त 10 रुपियाँ, तर विचार आएर मेरा लागि भनेर एउटा चक्लेट नखाइ लिएर आयो। ती आमाले त्यो खान्नन्, कता पल्टामा सिउरिन्छन् कि अलमारीमा त्यहाँ कतै राख्छन्, टेबलमा कता राख्छन् हैन। भरे कति बेला झगडा गर्न थाल्छ, अनि ला यो खायो दिने त उसैलाई हो। त्यस्तै रहेछ संसार। हामीहरूलाई ईश्वरले खर्च दिएर पठाउनु भयो, हामीहरू कहाँ खर्च गर्दैछौँ, के खर्च गर्दैछौँ त्यो आफ्नो ठाउँमा छ, तर त्यसैबाट अलिकति निकालेर प्रभु यो हजुरका लागि भनेर अर्पण गर्दाखेरि प्रभुले पनि त्यस्तै भन्ने हुन्छ। हेर कति ज्ञानी छ, मलाई सम्झिन्छ। तर चाहिएका बेलामा त्यो ईश्वरले लाने होइन, चाहिएका बेलामा त्यो दिने त हामीहरूलाई नै हो, फकाउनको लागि। कहिलेकाहीँ के हुन्छ कि लाखौँको कारोबार गर्ने मान्छे 500ले अबर परिराखेको हुन्छ हैन त। यता खोजो छैन, त्यता खोजो छैन, एटिएममा पनि सिद्धिया रहेछ, फुपूले अलिअलि राख्न दिएको थियो त्यो पनि अस्ति लगिहाल्नु भयो, अप्ठ्यारो। यति धेरै समस्यामा पर्यो, तनावमा पर्यो, चारतिर घुमिसक्यो, अनि भरे एकछिनमा चापाकाई कान्छ आउँछ, हो दाजु यो अलिकति 10,000 जति छ मेरो राखिदिँदै गर्नु है, 2-4 दिनलाई यहाँ हराउने केटाकेटीले माग्छन् भन्छन्, लुकाएर राखिदिन्छ। अन्तिममा आयो, यानि कि कुनै दिन हामीहरूले गरेको सत्कर्म कहीँ आएर त्यसले हामीहरूलाई साथ दिएर हामीहरूलाई सजिलैसँग बेला बेला चाहिँ छटपटी बनाइदिनुहुन्छ ईश्वरले। नभए थामिसक्नुहुन्छ मान्छे, उसले भने जत्तिकै गरिदिने हो भने त मान्छे थामिसक्नुहुन्छ त।
त्यसो हुनाले बेला बेला ठेस लाग्दै गर्नुपर्छ अनि मात्रै बाटो हेर्छ। एकपल्ट भन्नुहोस् राधे राधे। सबैले भनिदिनु होला राधे राधे। चाहे जतिसुकै ठुलो तपस्वी किन नहोस् अथवा दानपरा दानिनी किन नहोस्, यशस्विनी किन नहोस्, मनस्विनी किन नहोस्, मन्त्रवेत्ता विद्वान नै किन नहोस्, क्षेमम न विन्दन्ति उनीहरूले पनि तबसम्म कल्याण उनीहरूको हुन सक्दैन जबसम्म उनीहरूले कायन वाचा गर्दैन। कायन वाचा यानी कि ईश्वरलाई समर्पण। कायन वाचाको मतलब के हो? ईश्वरलाई समर्पण गर्न त हामी पनि गर्छौं तर बुझ्न चाहिँ बुझ्दैनौँ र केही भनेको छौँ। बुझ्ने हो भने त्यो पनि गर्छ गर्दैन। सर्वम समर्पयामि भनिदिन्छ। अब सबै थोक चढाइदिए भने होइन। सर्वम सबैको मतलब यो होइन कि चाबी लगेर जलेश्वरमै राखिदियो, त्यो त भनेको छैन। मनले आफूसँग कमाएको चिज वस्तु सर्वस्व समर्पण गरिदियो भने आसक्त रहित हुन्छ। अगाडि गएर पृथु चरित्र आउँछ श्रीमद् भागवत महापुराणमा। यति सर्वम निवेदितम भनेको छ त्यहाँ। उहाँले त यहाँसम्म भनेछ आफ्नो श्रीमती, आफ्ना सन्तान, आफ्नो कोष, आफ्ना खजाना, आफ्नो मन्त्रीमण्डल, आफ्नो राज्य सबै सनकादिकलाई लो यति सर्वम निवेदितम, सबै मैले हजुरलाई दिएँ। सबै दिएको छ तर ताली दुईटै हातले बज्छ नि, एक हातले बज्दैन। थाहा छ सनकादिक ऋषिमुनिहरूको स्वभाव कस्तो छ भन्ने कुरा। उहाँहरू अनासक्त हुनुहुन्छ। सबै परमात्मालाई समर्पण गरिदिनुको मतलब के त भन्दाखेरि अब मेरो होइन है, अब ईश्वरको। त्यहाँ आसक्ति भएन नि त, मेरो चढाइयो, मेरो छैन। अब जे छ ईश्वरको छ। अर्काको भनेपछि त अर्काकोले धेरै बाँध्दैन। छिमेकीको नरिवल पाकोस् कि सुपारी उसको टेन्सन हो नि त। ठेका लाउँछ कि बेच्छ कि के गर्छ कि। आफ्नो टाउको दुखाइ छैन, आफ्नोको तोरी फुल्ने बित्तिकै लु अब खेताला कति चाहिन्छ होइन त। मेरो हो नि त त्यो बाँधिन्छ केले मेरोले। त्यो मेरो जति चढाइहाल्यो ईश्वर, बाँध्नेवाला केही छैन। किरात हुडान्ध्र पुलिन्द पुल्कस आभीर गङ्का यवना खसादय ये नीच पापा यदुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभवे विष्णवे नमः। चाहे निम्न जातिमा जन्मिएको व्यक्ति किन नहोस्, किरात हुड सबर आबिर कङ्क यवन पुलिन्द पुल्कस यी सबै निम्न वर्गका हुन्। भन्न खोजिएको के एउटा नीच कुलमा जन्मिएर पनि उसले आफ्नो आचरणलाई परिष्कृत गरेर ईश्वरको शरणागतिलाई स्वीकार गरेर आउँछ भने त्यो श्रेष्ठ हुँदो रहेछ। शुद्ध्यन्ति शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यस्ता हजुरलाई मेरो नमस्कार छ, प्रणाम छ। अनेकौं प्रकारले स्तुति गर्नुभयो। प्रभु म हजुरको चर्चा गर्न चाहदैछु, मेरो वाणीमा शक्ति प्रदान गरिदिनु होला है। किन बिना हजुरको कृपा हजुरको चर्चा गर्ने सामर्थ्य कसको नै छ र। यसरी पहिला त मङ्गलाचरण श्री सुखदेवजीले गरे पश्चात अब यहाँबाट उपरान्त सृष्टिको प्रकरण प्रारम्भ गरियो कि यो विराट स्वरूप यानी कि ईश्वरले आफूलाई कसरी विश्व ब्रह्माण्डको रूपमा परिणत गरिदिनु भयो त। प्रारम्भमा जब यो सृष्टिको आदिकाल भनौँ त्यति बेला कसरी यो सृष्टि सुरुवात भयो, प्रकृति र पुरुष, त्योभन्दा तेस्रो कुनै वस्तु थिएन। त्यो दुवै चिजको प्रकृति र पुरुषको यहाँ भन्नुहुन्छ साम्य अवस्थामा प्रलय हुन्छ, वैषम्य अवस्थामा सृष्टि हुन्छ है। प्रकृति र पुरुष, प्रकृति र पुरुष जब अलग अलग भए, दुई भागमा बाँडिए, त्यहाँ त्यति बेला ईश्वरले मनमा संकल्प लिएको छ कि एको हम बहुश्याम, एक्लै भइयो, अलि धेरै हुनु पर्यो, एक्लै मजा आएन, बहुश्याम धेरै हुनु पर्यो। प्रकृति र पुरुष जब आमने सामने भए एक प्रकारको प्रकृतिमा हलचल उत्पन्न भयो, जसले गर्दाखेरि त्यहाँबाट महत्त्वको उत्पत्ति भयो। सबैभन्दा पहिला
के को उत्पत्ति भयो? महत्तत्व भन्छ। यसको उत्पत्ति भयो। महत्तत्वबाट 3 प्रकारको अहंकार, 3 प्रकारको गुण, सत्व गुण, रजो गुण अनि तमो गुण, 3 प्रकारको गुण। सबैभन्दा निकृष्ट श्रेणीको तमो गुण, जसबाट पंचमहाभूतको उत्पत्ति भयो भनिएको छ। हेर्नुहोस् है, क्रमशः यो सृष्टिको प्रारम्भिक चरण हो। अब यो पंचमहाभूत भनेको के हो? पृथ्वी, जल, तेज, वायु र आकाश। यिनै पंचतत्वहरूबाट निर्मित हजुर हाम्रो शरीर हो। क्षितिज जल पावक गगन समीरा, क्षितिज जल पावक गगन समीरा, पंचरचित अति अधम शरीर। पृथ्वी, जल, तेज, वायु र आकाशबाट बनिएको यो हाम्रो पांचभौतिक शरीर हो। अनि त्यहीबाट नै पंच तन्मात्राहरूको पनि उत्पत्ति भएको, यानी कि यिनीहरूको लक्षण के? शब्द, स्पर्श, रूप, रस, गन्ध। यो तर्क संग्रहमा पर्छ। कुन कुन वस्तुको कुन कुन लक्षण हो? जस्तो तर्क संग्रहले तत्र गन्धवती पृथ्वी भन्छ। पृथ्वीको लक्षण भनेको गन्ध हो। पंचमहाभूत उत्पन्न भए, पंच तन्मात्राहरू उत्पन्न भए। हो कुन गुणबाट उत्पन्न भयो? गुण चाहिँ गुणैबाट हो, तर कहाँबाट हो? अलिक बिर्सियो गुरुजी, एकपल्ट भन्नुलाई। राधे राधे। जम्मा गुण कतिवटा हुन्छन्? कति ध्यान दिएर सुन्नुहुन्छ? अब गुण त धेरै हुन्छन् गुरुजी, रुपीका हुन्छन्, ढुकुरका हुन्छन् भन्नु एकजनाले। 3 वटा गुण है, सत्व गुण, रजो गुण अनि तमो गुण। यो 3 वटा गुण हुन्छन्। तिनीहरू मध्ये तमो गुणबाट पंचमहाभूत र पंच तन्मात्राहरू यी उत्पन्न भए। पंचमहाभूत भनेका के हुन्? पृथ्वी, जल, तेज, वायु, आकाश। पंच तन्मात्राहरू भनेका के हुन्? शब्द, स्पर्श, रूप, रस र गन्ध। बुझ्नुभयो? एकछिनका लागि चाहिँ बुझियो। पश्चात तमोगुणबाट यी वस्तुहरू जब उत्पन्न भए, रजोगुणबाट कर्मेन्द्रियहरूको उत्पत्ति भयो। जम्मा हाम्रो शरीरमा कतिवटा इन्द्रिय हुन्छन् भनेर कसैले सोध्यो भने के उत्तर दिनुहुन्छ भन्नुहोस् त? अहिले सोध्दिनँ, अहिले त म भन्न आएको भन्छु। अहिले नआत्तिनुहोस्। हाम्रो शरीरमा इन्द्रियहरू कतिवटा हुन्छन् भन्दा 5 ज्ञानेन्द्रियहरू हुन्छन्, 5 कर्मेन्द्रियहरू हुन्छन्। जम्मा 10 वटा इन्द्रिय हो। यी 10 वटा इन्द्रियलाई 10 वटा घोडा भनेको छ। मानवको शरीर एउटा रथ हो। यी 10 वटा इन्द्रिय 10 वटा घोडा हुन्थ्यो रथलाई तान्ने। मन रूपी सारथी बसाएर लगाम आफ्नो हातमा लिएर हिँडाइयो भने त 10 वटा घोडा भएको रथ एकदम मजाले जता भनौँ त्यता कुद्छ। तर हातबाट लगाम चाहिँ खुस्किदियो भने फेरि ती 10 वटा घोडा 10 तिर लागिदियो भने रथको के हालत हुन्छ मैले भनिराख्नु पर्दैन। एकपटक भन्नु होला बरु। राधे राधे। रथम इन्द्रियाणि भन्छ। भगवान नारायणको नाभिमा कमल उत्पत्ति भयो। कमलमा विधाता ब्रह्माको उत्पत्ति भयो। श्री शिव महापुराण अनुसार हेर्ने हो भने 55 ब्रह्मा भनिएको छ हैन। पछि गएर एउटा शिरले चाहिँ अलिकति कता कता कुरो गरेर नि म त एकदम शिखरमा घुमेर आएको भन्ने कुरा त्यो मुखबाट निस्किएको थियो अरे। अनि भगवान शङ्करजीले लु यो तिम्रो काम लाग्दैन झुटो बोल्ने हैन, हटाइदिनु भएको थियो अरे। भारी धेर भयो भने। तर यहाँ चतुरानन ब्रह्माको कुरा छ। ब्रह्माजी कमलमा उत्पन्न त हुनुभयो। चारैतिर हेर्नुहुन्छ जलमय संसार छ। जलभन्दा परतिर अरू केही छैन। आज भोलिको अब जन्मिने बित्तिकैदेखि चिनाउने हुन्छौँ त हामी। नानी आमा भन्, बा भन्, यो तेरो आमा हो, आमा भनो नानी, बाबुले बोलो, चिनाइन्छ।
तर त्यहाँ बिचारा ब्रह्मालाई चिनाउने को छ? कोही पनि छैन। मनमा सन्देह हुन्छ, शङ्का हुन्छ, बालक पनि जन्मिँदा रुन्छ, अरे क्वाहम क्वाहम कुतः आयात, अहम क्वा म को, कुतः आयात कहाँबाट आए? कामे जननी को में तात, कामे जननी को में तात। त्यस्तै ब्रह्माजीको मनमा पनि सन्देह भयो, अहम का, म को हुँ? कहिले आफूले आफूलाई पनि सोध्ने गर्नु होला, म को हुँ? के इन्दिरा अधिकारी नि म हुँ त? इन्दिरा अधिकारी त अरू पनि होला नि त, एउटा नामका एउटा थरका अरू छैनन् त भन्नुहोस् त? पक्कै छैन। एउटा कुरा, निधार मेरो है, कान मेरा, आँखा मेरा, नाक मेरो, मुख मेरो, कपाल मेरो, हात मेरा, पाउ मेरा, शरीर मेरो। त्यो म भन्ने को? के हात म त होइन, कपाल म त होइन, आँखा म त होइन, मुख पनि म होइन, शरीर म होइन, मेरो शरीर हो। त्यो म चाहिँ को? कहिले सोचेका छौँ? को हम? म को? सोच्नुहोस्, एक दिन कानमा बच्चा सोहम, को हमबाट सोहममा पुग्छ, सोहम ब्रह्म। साधारण होइन, म त त्यो ब्रह्मको अंश, अविनाशी ईश्वर अंश जीव अविनाशी। तर सोधी कसको के बाइकहरू बिचमा छ होला? एक न एक दिन आफूले आफूलाई चिनिन्छ, र जुन दिन आफूले आफूलाई चिनियो त्यो दिनबाट उताको संसार त फेरि अर्कै छ, छुट्टै छ। समस्या कहिलेसम्म छ? समस्या जहिलेसम्म आफूले आफूलाई चिनिएको छैन तहिलेसम्म छ। गुरुजी आफूले आफूलाई त के को नचिन्नु, चिनिन्छ नि। नक्कली नागरिकता बोकेर कुदिराखेको छ। त्यतिमा मात्रै सीमित होइन नि त हामी भनेको। यो शरीरभन्दा पहिला पनि कुनै न कुनै अवस्थामा थियो मेरो शरीर, यो शरीरको पछाडि पनि कुनै न कुनै अवस्थामा रहन्छ मेरो तत्त्व, अस्तित्व। शरीरमा मात्रै सीमित होइन। घटे भिन्ने यथाकाशे भन्छ, जसरी घडाभित्र रहेको आकाश, घडा फुट्छ, के त्यो आकाश फुटेर जान्छ त? आकाश भनेको के हो? जस्तो यो पण्डालभित्र यो जो खाली एरिया छ यसलाई भनिन्छ आकाश। आकाश भनेको शून्य, खाली। अब यो पण्डाल भत्काउँदा यो बिचको आकाश पनि भत्किन्छ त? भत्किँदैन। के हुन्छ त? यहाँ त हुँदैन त भन्दाखेरि त्यो सूक्ष्म आकाश महाकाशमा गएर लीन हुन्छ। ठिक त्यस्तै यो भत्किन्छ, यो भित्रको त्यहाँ गएर मिल्छ जसको महान स्वरूप हुन्छ। जुन वस्तुबाट छुटेर आएको एउटा यो अंश हो, त्यो वस्तुमा गएर लीन भइदिन्छ। पाञ्चभौतिक शरीर पञ्चभूतमा लीन हुन्छ। माटोको शरीर माटोमा मिल्यो भन्छौँ नि। पाञ्चभौतिक शरीर हो, पञ्चभूतमा लीन हुन्छ। तर शरीर लीन हुन्छ, न कि आत्मा। आत्मा लीन हुन सक्दैन। तर ब्रह्माजीलाई चिनाउने को त्यति बेला? कोही छैन। बडा मनमा खुल्दुली भयो, जिज्ञासा भयो, आफूले आफूलाई खोज्ने प्रयास गर्नुभयो। धेरै समयसम्म उहाँले चिन्तन जब गर्नुभयो, भनिन्छ दुईटा अक्षरको एउटा शब्द ब्रह्माजीको कानमा। के? सिधा सिधा भनौँ, तप।
के तप साधना गर्नुभयो। यहाँ भनिएको छ दिव्यम सहस्राब्दम अमोघ दर्शनो। दिव्य हजारौं वर्ष जब साधना उहाँले गर्नुभयो अनि कहीँ गएर विधाता ब्रह्माजीले चतुश्लोकी भागवतको माध्यमबाट ज्ञान प्राप्त गर्नुभयो। भगवान नारायणले आएर दिव्य ज्ञान प्रदान गर्नुभयो। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत्परम् पश्चात् अहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। चारवटा श्लोक चतुश्लोकी भागवत। ब्रह्माजीलाई भगवान नारायणले भन्नुहुन्छ हेर विधाता अहम एव अग्रे आसीत्। अग्रे पहिला यो दुनियाँमा को थियो? अहम एव म मात्रै थिएँ। पहिला म मात्रै थिएँ, अहिले पनि म मात्रै छु, भविष्यमा पनि म मात्रै रहन्छु। एक अचम्म आँखै अगाडि ढाँट्नु अहिले पनि म मात्रै छु। अरे म चाहिँ को हो त फेरि? सुन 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 आत्ति नआल मैले कुरा सुन। पहिला म थिएँ, अहिले पनि म छु र भविष्यमा पनि म मात्रै रहन्छु। पहिला न मलाई छोडेर अरू कुनै वस्तु थियो न पछि मलाई छोडेर अरू कुनै वस्तु रहन्छ। साह्रै चित्त बुझेन म कहाँबाट आएँ त? जबकि हजुर मात्रै हुनुहुन्थ्यो। न अन्यत सत असत परम भन्नुहुन्छ। सत्य वस्तु पनि थिएन असत्य वस्तु पनि थिएन भन्नुहुन्छ भने यो के को थुप्रो हो त? यो बनाउन त केही न केही त चाहियो नि त। जबकि हजुरलाई छोडेर त केही छैन। अब मान्छेलाई भनिएको छ कि आज एकदम मिठो जुलपी पकाऊ है, हैन? तर चिनी पनि पाउँदैन मैदा पनि पाउँदैन। पकाउन चाहिँ पकाउनै पर्छ। बनाओस् केले? सुनारसँग सुन पनि छैन चाँदी पनि छैन गहना बनाउँछ केले? हैन त? कुमालेसँग माटो छैन त्यो सामग्री छैन ती बर्तन बन्छन् केले? लोहारसँग फलाम छैन त्यो बन्छन् केले? केही न केही त चाहियो बनाउनको लागि। म भन्ने गर्छु हजुरहरूले यहाँ संसारै बजारमा पछाडि भिर्ने झोला बोकेर माकुरो धागो किन्न हिँडेको हो भन्दै गरे कसैले देखेको छ? माकुरो जालो बनाउँदै थियो धागो सकिएछ एकछिन त्यहाँ गएर लिएर आउनु पर्यो भन्ने। कहीँ हिँड्छ त बजारमा भेटिन्छ? त्यो उसले जालो बनाउँछ कहाँबाट? आफूभित्रबाट। आफूभित्रैबाट निकालेर बनाउँछ। ऊ त्यसैमा रमाउँछ। बनाउँछ आफै, खेल्छ त्यहाँ आफै, पछि विसर्जन पनि आफै गर्छ। यदि बच्चो भने अब उसलाई विसर्जन गर्ने अरू कोही बसे हुन्छ त्यहाँ, होइन त? आफैबाट निकाल्छ आफै खेल्छ र पछि आफैमा लिन गराउँछ। ठिक त्यस्तै यो दुनिया। भगवान भन्नुहुन्छ तिमीलाई मैले बनाएँ म भित्रैबाट बनाएँ। बनाउने ईश्वर, बनिने ईश्वर, चलाउने ईश्वर, चल्ने ईश्वर। स्वराट भनेर मैले पहिलो दिन अर्थ लगाएको थिएँ। भागवतको पहिलो श्लोकमा स्वराट।
बनिएको पनि त्यही ईश्वर हो, बनाएको पनि उसैले हो, अनि त्यसमा रमाएको पनि उही हो। हजुर हामी भनेका पनि त्यही हो। यहाँ नक्कली नागरिकता त बोकेका छौँ। मूल रूपले हेर्ने हो भने हजुर हामी भित्र रहेको त्यो ईश्वर के फरक छ त भन्नुहोस् त। जसरी ब्रह्माजीलाई मोहित बनाउन कृष्णले अनेकौं रूप लिएको प्रसङ्ग आउँछ भागवतको 10औं स्कन्धमा, हैन? 13 अध्याय विविध अवतार त्यहाँ जे बनिनु भएको छ भगवान। गाई बनिनु भयो, वस्त्र बनिनु भयो, ग्वाल बाल बनिनु भयो। यावत् वत्स पवत्स कल्पक वपुर यावत् कराङ्ग्र्याधिकं भनेर दिनु। सर्वं विष्णुमयं गिरङ्गवदजः सर्वस्वरूपो बभौ। बनिएको त्यो ईश्वर सबै उही नै हो। तर पनि अब सबै मै त हो नि भनेर के गफ गर्नु कोसँग हो? ऊ भित्र पनि मै छु, त्यो भित्र पनि मै छु, के गफ गर्नु हो भनेर गजक्क परेर बसेको छ त यहाँ ईश्वर भन्नु त। सबैको अलग अलग बितो बिग्रो आफ्नै छ। कसको कता के छ, कसको कता के छ, यति चाहिँ मेरो भन्दै कुदिराखेको छ। तर हेर्ने हो भने मूल रूपले त त्यही ईश्वर नै हाम्रो रूपमा बनिएको रहेछ। घडाभित्रको आकाश, अब यहाँ त धेरै घडाहरू राखिएका छन् हैन? ती प्रत्येकमा अलग अलग आकाश छ। तर के आकाश अलग अलग हुन्छ त? कतिन्जेल त्यो अलग अलग आकाश छ, जतिन्जेल ती घडा छन्। तर एक दिन त त्यो घडा फुट्छ अनि त्यो आकाश त एउटै हुन्छ। ठीक त्यस्तै शरीर त भिन्न भिन्न हजुर हाम्रा छन्, ईश्वर भिन्न भिन्न रूपमा हजुर हामी भित्र बसेको छ। तर कतिन्जेल जतिन्जेल यो शरीरलाई परित्याग गर्दैन, त्यतिन्जेल जुन दिन यो शरीरलाई छोडो त्यो महाकाशमा लीन भए जस्तो एउटै ईश्वरमा लीन भएर जान्छ। एकपटक फेरि भनिदिनु होला राधे राधे। अलिअलि बुझिँदैछ कि अल्छी लाग्दैछ हजुर? अब के भनौँ भन्नै पर्यो। ठिक छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, ध्यान दिनु। ब्रह्माजीले भन्नुभयो प्रभु मलाई बनाइयो के का लागि? सहयोगी। मलाई त त्यो जादुई विद्या आउँदैन, गर्ने के सहयोग? हजुरले पनि सृष्टिमा मद्दत गर्नु पर्यो। म त जान्दिनँ है, भित्रबाट बिलेट निकालेर जादुवालाले मात्रै देखाउँछ हैन? त्यो पनि आँखाको छल भन्छन् नि। मलाई आउँदैन त्यो, चिन्ता नगर्नुहोस् न। कला पनि दिन्छु, हेल्पर पनि दिन्छु, सहयोगी पनि दिन्छु। सहयोगी को दिनुहुन्छ सरकार? श्रीमती माया देवी। थर नभनिहालौँ किन त्यति बेला थरै थिएन। अस्ति आमाले भन्नु छन् त थर। माया उनले कसरी सहयोग गर्छिन्? सही कुरा लुकाइदिन्छन्, गलत कुरा देखाइदिन्छन्। जो देख्छ मान्छे त्यतै कुद्छ हैन त? आँखाले जे देखो मन त्यतै कुद्छ नि त। जुन कुरा देखेकै छैन, सुनेकै छैन, मन त्यता कहाँबाट जान्छ? ईश्वर कहिले देखेकै छैन छ त? एउटा नास्तिकले गएर एउटा साधुलाई पक्रेछन्, देखाउ तिम्रो ईश्वर कहाँ छ, तिमीहरूको ठगी खाने भाँडो हुन्छ नि त। फेसबुकमा लेख्ने धेरै खाले कुरा आउँछ, सब यो बाहुनको ठगी खाने भाँडो छ कहीँ? कसैले देखाउन सक्छ? बिचारा सिधा सादामा सम्झाउनु भएछ बाबुले, सबै कुरा देखेको मात्रै विश्वास गर्नु हुँदैन। अनुभवको विषय, ईश्वर भनेको एउटा अनुभवको विषय हो नि त। भएको देखाउँछ, केही न केही त अब किताब बनाएका छौँ नि त। यो यसो त्यो त्यसो भनौँ, अनुभव भनौँ, के भनौँ, यता चामल राख भनौँ, उता धान राख भनौँ, सब तिमीहरूको यो मेरो मात्रै हो, पेट भर्ने। धेरै प्रकारले सम्झाउने कोसिस गर्नुभयो, बुझ्दै लौ ठिकै छ नि त भनेर 500 रुपियाँ घुमाएर दिनुभएछ गालामा। अब त रातो पिरो भयो। सक्तौ न भने सक्तौ न भन्नु, किन हात हाल्न थाल्यौ, किन मलाई कुट्यौ? महात्माले भन्नु के हो? एक त झापड हान्ने, त्यहीमाथिबाट सोध्ने के हो? दुख्यो। कस्तो दुख्यो बाबु? कालो दुख्यो कि गोरो दुख्यो कि मोटो दुख्यो कि दुब्लो दुख्यो कि अग्लो दुख्यो कि होचो दुख्यो? खोइ मलाई देखाउ न कस्तो दुख्यो। म पनि तिमी जस्तै हो। देखायो न भने म मान्दिनँ, तिमीलाई दुखेकै छैन, देखाऊ। अब के दुखेको देखाउन सकिन्छ? कस्तो दुख्छ?
हामीलाई भोक लाग्यो भन्छौँ, त्यो भोक कस्तो लाग्छ भन्नुहोस् त? कस्तो लाग्छ त्यो भोक? कालो लाग्छ कि गोरो लाग्छ कि? हामीहरूलाई तिर्खा लाग्छ नि, प्यास लाग्छ, त्यो कस्तो लाग्छ? हामीहरूलाई अघाएको अनुभव हुन्छ, पेट भरियो भन्छ, त्यो कस्तो भरिएको हुन्छ, कस्तो अघाएको हुन्छ? सबै कुरा यो बाहिरी आँखाको विषय हुँदैन हो। ठिक त्यस्तै त्यो ईश्वर पनि एउटा अनुभवको विषय। जसलाई चोट लाग्छ उसलाई त्यो पीडाको अनुभूति हुन्छ, सबैलाई हुँदैन। ठिक त्यस्तै ईश्वरसँग जो भित्र जोडिएको हुन्छ उसले दर्शन पाएको हुन्छ, सबैले हुँदैन। टाढा छैन हजुरको ईश्वर, हजुर भित्रै छ, बाहिर गएर देखिने हो रे। तीर्थमा गएर त राम्रो बनाएका रहेछन् हौ भन्ने, सेल्फी खिच्ने भन्ने त्यो काम गर्छ। तर साँचो ईश्वरीय दर्शन भनेको त हजुर हामी भित्रै बसेको छ। हिजो पनि मैले भनेको थिएँ, आज पनि म भन्छु, दूर नहीं है साधु, दूर नहीं है। जो दिल में ही तेल छुपा है, जो चकमक में जो दिल में ही तेल छुपा है, जो चकमक में जो जगमग में तेरा प्रीतम तुझ में विराजे, तेरा प्रीतम तुझ में विराजे, जग सके तो जा, दूर नहीं है राम साधु, दूर नहीं है राम, दूर नहीं है राम। सदियों से तू बाहर ढूंढे, उनको मिले प्रभु नाही। सदियों से तू बाहर ढूंढे, उनको मिले प्रभु नाही, उनको मिले प्रभु नाही। जो खोजा अपने घट भीतर, जो खोजा अपने घट भीतर, प्रभु का दर्शन पाए, दूर नहीं है राम
साधु दूर नहीं तेरा, दूर नहीं हेरा। बाहर भीतर हर एक साए में प्रभु की है प्रभुताए। बाहर भीतर हर एक साए में प्रभु की है प्रभुताए, प्रभु की ही प्रभुताए। जब गुर हाथ धरा मस्तक पर, जग गुर हाथ धरा मस्तक पर, तब यह समझ में आए दूर नहीं हेरा साधु दूर नहीं हेरा, दूर नहीं हेरा। बोलो रामचंद्र भगवान को जय। भन्नुको तात्पर्य ईश्वर टाढा छैन, हामी भित्रै छ हो। यसको मतलब बाहिर गएर खोज्नु हुँदैन भनेको मैले कुनै तीर्थमा जानबाट विरोध गरेको होइन। जानुपर्छ, त्यति सजिलो छैन। मनमा त्यो ईश्वरलाई भेट्नको लागि कहीँ न कहीँ कुनै न कुनै माध्यम चाहिन्छ, अनि मात्रै भेटिन्छ। यही भजनमा भनिन्छ, जो गुरु हात धरा मस्तक पर तब यह समझ में आई। जबसम्म गुरु कृपा हुँदैन, जबसम्म कोही न कोही मार्ग निर्देशक हुँदैन, त्यति सजिलै पाइँदैन। चिज त छ नि, आँखामा गाजल त लगाइँदै छ नि, तर ऐना छैन भने तल माथि भन्छ, ऐना त चाहिन्छ होइन। जबकि छेउको चिज हो आफै लाउनु पर्ने, ठिक त्यस्तै भित्रको चिज हो आफै देख्नु पर्ने, तर देख्नु कोही न कोही गुरु चाहिन्छ। गुरु भनेको को हो त, जसले मार्ग निर्देशन गर्छ, यसरी यसरी गर्नुपर्छ। विविध प्रकारले ब्रह्माजीलाई ज्ञान प्रदान गर्नुभयो र सृष्टिको निमित्त प्रेरित गर्नुभयो। अगाडि गएर भागवतका 10 लक्षणहरूको चर्चा गरिएको छ यहाँ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुदय मन्वन्तरेषां तथा निरोधो मुक्तिराश्रयः। 10 लक्षणयुक्त श्रीमद् भागवत महापुराण भागवतको 3य स्कन्धबाट लक्षणहरू प्रारम्भ हुन्छन्। पहिलो लक्षण सर्ग। सर्ग भनेको सृष्टि। सर्ग भनेको के हो? सृष्टि। भागवतको 3य स्कन्धमा सृष्टिको चर्चा गरिएको छ, यो बुझ्नु पर्यो। दोस्रो लक्षण विसर्ग। 4th स्कन्धको लक्षणको नाम हो विसर्ग। विसर्ग भनेको के हो? विशेष प्रकारको सृष्टि। सर्ग भनेको सृष्टि, वि भन्ने बित्तिकै विशेष प्रकारको भन्नुपर्छ। 5म स्कन्ध स्थान। खगोल भूगोल ग्रह नक्षत्र तारामण्डल नरकहरूको चर्चा 5म स्कन्धमा आउँछ, त्यही भएर स्थान। पोषण 6औं स्कन्ध। कर्म वासना 7म स्कन्ध। मन्वन्तर 8म स्कन्ध। ईशानु कथा 9म स्कन्ध। निरोध 10म स्कन्ध। मुक्ति 11 स्कन्ध र आश्रय 12 स्कन्ध। जम्मा यी भागवतका पुराणम 10 लक्षणम भन्छ। यी 10 लक्षणहरू युक्त यो श्रीमद् भागवत महापुराणको 2य स्कन्धमा गएर यी लक्षणहरूको चर्चा गरेर छोटो स्कन्ध हो 2य स्कन्ध, जम्मा यो 10 अध्यायको यहाँ प्रणाम गरेर 3य स्कन्धतिर अब हामीहरू प्रवेश गर्नुपर्ने हो। तर समयले मध्याहको अति धेरै निकट हजुर हामीहरूलाई पुरै सकेको यहाँ जानकारी मैले पाएँ। अब एउटा मिठो भजनमा आनन्द लिएर अनि
मध्याह्न सूक्ष्म आरती गरेर 1 घण्टाको हजुर हामी विश्राम लिनेछौँ अनि 1 घण्टा पश्चात पुनः उपस्थित भएर फुर्सद समय हुने छेउ नजिकैबाट आउनुहुने काम नबित्नु हुनेहरू 4 बजेसम्म बस्नुहुनेछ। तर जो बाध्य हुनुहुन्छ अलि टाढाबाट आउनु भएको छ जसलाई अलि धेरै हतार छ हैन, अब भरिसके त सुनेको राम्रो हो तर सबैलाई भने जस्तो यहाँ भनिन्छ नि कि 1 सेकेन्ड 1 मिनेटको समय निकालेर आउनु पनि सौभाग्यको विषय हो। अब त्यसमा त्यो सागरमा आएर जतिन्जेल म डुबुल्की लाउँछु अब यहाँ समापन नहुन्जेलसम्म कतिवटा बाले निकाल्दैनन् होला, म यतै बस्छु भन्नु त्यो पनि पाइन्छ।